नवलपुर चितवन र तनहुँको संगम स्थल देवघाट धाममा माघे संक्रान्ति पर्वको अवसरमा लाग्ने मेलासँगै मकर स्नान सुरु भएको छ। संक्रान्तिको अघिल्लो दिन मङ्गलबार बेणी संगममा विधिपूर्वक पूजा गरी लिङ्गो गाडेपछि मकर स्नान सुरु गरिएको हो। मकर स्नान मेलाको हरिहर सन्यासी आश्रम पीठाधीश एवं नेपाल सन्त समाजका केन्द्रीय अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वतीका साथै महेश सन्यासी आश्रमका पीठाधीश 1008 स्वामी रमणानन्द गिरीले उद्घाटन गर्नुहुन्। देवघाटको कलेश्वर आश्रमबाट बाँसको लिङ्गो लिएर बाजागाजासहित देवघाटको बेनीमा पुगेका भक्तजनसँगै देवघाटमा रहेका विभिन्न आश्रमका पीठाधीश बटुकहरूले वैदिक परम्परा अनुसार मन्त्रोच्चारण गर्दै बेणी सङ्गम स्थलमा बाँसको लिङ्ग गाडेका हुन्। बाँसको लिङ्गमा ओमकार अङ्कित झण्डा झुन्डाइएको छ। यसलाई देवघाटमा शुभ सङ्केतका रूपमा लिने गरिन्छ। मुक्तिनाथबाट बग्दै गरेकी काली गण्डकी र गोसाईकुण्डबाट बग्दै आएको त्रिशुली नदीको सङ्गम स्थल बेनीमा स्वदेश तथा विदेश बाट लाखौँ भक्तजनहरू मकर स्नानका लागि आउने गर्छन्। अहिले देवघाट क्षेत्रमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। देशको मध्यभागमा पर्ने पवित्र तीर्थस्थल देवघाटले ऐतिहासिक पौराणिक सांस्कृतिक एवं पर्यटकीय महत्त्व बोकेको छ। मेला अवधिभर लोडसेडिङ नहुने व्यवस्था समेत मिलाइएको मेला व्यवस्थापन समितिका संयोजक एवं देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले बताए। नारायणगढ बजारबाट 6 किलोमिटर टाढा देवघाट जान पर्याप्त बसहरूको व्यवस्था र भाडा समेत निर्धारण गरिएको उनको भनाइ छ। देवघाटको चितवनतर्फ भरतपुर महानगर पालिकाले र तनहुँतर्फको भूभागमा देवघाट क्षेत्र विकास समितिले सडक बत्तीको व्यवस्था मिलाएको पौडेलले बताए। रातिमा जाडोबाट बस्नका लागि ठाउँ ठाउँमा आगो ताप्ने व्यवस्था मिलाइएको छ। बेनीमा स्नान गर्नका लागि विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। डोरी बाँधेर स्नानका लागि सुरक्षित ठाउँको व्यवस्था गरिएको छ। समितिले मेलाको व्यवस्थापनका लागि सुरक्षाकर्मीका अलावा 250 स्वयंसेवक परिचालन गरेको छ। बेनीसँगमा माघे महिनाभरि स्नान गरे मनोकांक्षा पुरा हुने विश्वास गरिन्छ। देवघाटमा महादेव राम सीता समेत आएर मकर स्नान गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यसैले नेपालसहित भारतका विभिन्न ठाउँहरूबाट भक्तजनहरू स्नानका लागि आउने गरेको देवघाटका पीठाधीश एवं नेपाल सन्त समाजका केन्द्रीय अध्यक्ष 1008 स्वामी ज्ञानानन्द सरस्वतीले बताए। बेणी सङ्गममा काली गण्डकी र त्रिशुलीको सङ्गम भएकोले देवघाटमा माघे संक्रान्ति मेला लाग्ने गरेको ज्ञानानन्द सरस्वतीले बताएका छन्।